गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या बन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई, हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग। आँगडो घागरो छैन, हराइको पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँग्यौ दिनदी नैका साँझ, तमलाई आशा साथी सँग्यौ दिनदी नैका साँझ। हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौडा भेटमै दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुनुनाकी लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमै दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। डाकोलाया सोर्पु गइन सम्राय लाग्दी अति, कभै त रोकिन्छ हाउनौ यही मुठुको गति। हिट्टा बट्टाई जाइलग्यलाई को माणलो निको, शिखरमा पुगुन्थ्यो मेरो जिन्दगीको धोको। कैपापीले लात्ती हाड्यो शिखर चुम्ने बेला, मुयै पाए अभागी तैले खेले दैव खेला। कसैकी उपहार भयो मेरो मिठो वचन, मेरा बाटा बाड हाल्यो कहिले पिठी पसन। एक्लै हिट्टु निको रहेछ यही दुनिया माझ, सबैकी उज्यालो भयो मुखी पढ्यो साँझ। सुकी गई पिपलकी डाली कैल जडा काट्यो, बालकालाई आशोरो धेकाई कै दैवले ढाँट्यो। गलत थियो कि भण दैव मेरो हिट्या बाटो, मैदानमा मुखी लेखाई कस्या आयो काठो। मेरीलाई फुलकी भाडी केही भएन निसुरी, सपनाको सिसा फुट्यो हाँसु मै कसरी। होरो हाल्ले भावनीले केही ठानी बिरानी, सम्झी सम्झी कठैलाडी भिजी गई सिरानी। उडी बाइग्यो बाँच परेवा उच्चा उच्चा रुख, धोका दियो भावनीले कैका हेरो मुख। सबैकी उज्यालो भयो मुखीलाई रातै छ, खुसी गयो मै छाडेर दुख मेरा साथै छ। कसैकी राजगति छुटी कसैको राजै छ, महिना गया वर्ष गया याद आजै ताजै छ। याद आउँछ उही दिन कि मै बिसर्या होइन, समय बलवान रहेछ कठै लाडिँदैन। अगास ओढन्या पन्छी पानी खाइजा खोली, दिन गया महिनालाई गया भन्ना भोलि भोलि। कैल न मेटिन्या गरी मुठुमा लेखेका, लाखौं त्या सपना मेरा मनमा साँचेका। मेरो चित्त दुखाइदियो दैवका खेलले, हजारौं सपना लैग्यो साउनका भेलले। होरो हाल्ले भावनीलाई यो खबर पुजाइदे, सम्झाइदे खोलीकी न्याउली यो चित्त बुझाइदे। छल्कन्या छेतीका छाल तेरो माया माल, हात पुग्दैन उच्चा रुखा डिट पड्दैन ताल। उच्चा रुख बाँच परेवा क्या कि है बैरन्या, अभागी हुनाले हो कि यो मन रोइरन्या। मनमा अशान्ति मेरा आज भोला बगत, क्या कि रुन्छै पापी मन ईशोई छ जगत। दुःखी दुःखी यो परानी आजी चलेकै छ, धोका दियो भावनीले यो मन जलेकै छ, धोका दियो भावनीले यो मन जलेकै छ।
डडेलधुरा जिल्ला अझै मेरो गाउँपालिका छै नेउलीका जानकी अवस्थी पन्तजीका यिनी डेउडागी सिधै नमस्कार रे सबैलाई साइना अनुसारको ढोकदिया संयोग कार्यक्रममा गौडा भेट बेटे आज लगै गौडा भेटले बर सदैव जस्या तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्ड बटे नरेश नायकजीको सासोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बेठे तमाम हमलाई सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियोका बैन्ड बेठे सुन्ना छौ भने तम हमलाई अनलाइन बेठे सुन्ना छौ, फेसबुक लाइभ बेठे सुन्ना छौ, हाम्रो पात्र बेठे सुन्ना छौ, त्यसै युट्युब बेठेले कार्यक्रममा गौडा भेटलाई सुन्ना छौ। आनन्द आइरह देखा बसाइ मिन्जाको बेला छ, खानपिनी खन्नर्या हुना हो, कोही पकुनाइमा छौ, कोही खानपिनी खाइबर तस्याइ बैर्या हुना हो। जे होस् गौडा भेट सुन्ना छौ भन्ने हामीले बहुत आशा विश्वास लिइरहेछ। आज लगै तमनसित साथ दुखा गद्यौं, तमले पठाएका डेउडा गीत वाचन गद्यौं देखा दिनभर के थकाइ पटाइ मेट्या प्रयास लगे गद्यौं कार्यक्रम गौडा भेटमा उनाकी लेखा 98 68 79 52 55 को बाटो तमर लेखा हामीले खुला गरिरहेछ। अब सुरुवातमा एक निको डेउडा गीत राख्दा उहाँ हम उत्पैथर तमनसित कुर्डिकानी जोड्डाकी लेखा आउने हुँ रेडियो छाडी काइजन गया।
हजुर जनबार सेन्याउली चैत कि पक्काले देखिया चैतो महिनालाई लग्गा छ फागुनका छाड्डी 12 देखिया चैतो महिना लागन्छ त काफल पाकेको याद आउँछ दिदी बहिनी भिट्टा महिना हो हुनाइ त अब यही फागुनलाई भिट्टान त विशेष गरेर चैतै भिट्टान देखिया बढी जसो अब यही फागुन भिट्टा भनेको त पल्ली कि 12 भिट्टा कार्यक्रम जहाँ छ वहाँ मात्रै देखिया फागुन भिट्टान नि त चैतै भिट्टान चैता महिना देखिया इष्टमित्र आउने जिनाक्रम बहुत जारी हुन्छ दिनादिन मना लाउन सेल खयाका खयाई देखिया के भिट्टाकी लेखा आउने ब्याज लगै त अब हाम्रो यो पहाडतिर सबै जरो देखिया लाउन सेल मना यिनै पकाएर ल्याउने ब्या त पल्ला महिना त निजरकै खै हुने भयो देखिया सबैका घर के आफ्ना घर बैठेले और तहाँ भेट्टाइ जाने ब्या और तहाँ बैठेले आफ्ना घरले आउने ब्या त बराबरी होरिन्छ जी होस् खुसी लागन्छ हाम्रा संस्कृति देखबर हाम्रा चाल चलन रीतिरिवाज भएर बहुत खुसी लागन्छ कि हमारी आफ्नी भाषा हो आफ्नी संस्कृति हो त यसलाई निकोलाई मान्नु पर्छ त्यसै हामीले एको संरक्षण सम्वर्धन गर्नु पर्छ एको विकास परिवर्तन गर्दाकी लेखा हामीले अहिले अग्रसर हुनु पर्ने हुन्छ तमाम सबैले अब कुरोडीकानी जोड्दाउँदेखि 98 68 79 52 55 को बाटो तमसित कुरोडीकानी जोड्या बाटो देखिया तमले यही बटाउनु पर्ने हुन्छ कुरोडीकानी जोड्यौं त्यसै तमनले पठाएका डेउडा गीत लगे हम कार्यक्रम बठे वाचन गर्दिहौं सुरुवातमा कोही सँगै आइरहन भन्नासन पल्ला खण्ड बठे नरेश जी म उनलाई स्वागत गरे हेलो नमस्कार हजुर हजुर नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ला छौ सँगै म मेलौलीबाट बोल्ला हजुर सन्देश दयाल मेलौलीबाट सन्देश दयाल बोल्ला छु देखा हजुर हजुर निगा छौ सन्देश जी निगाह छौ सर और तम लगाए मेलौली पर निगाह छौ बा हम लगे निगाह छौ तमारा मायाले ममताले क्यादा छौ तम ए बेला के है यार कार्यक्रम सुनबरी बसिरहेको भन्नु पर्यो कार्यक्रम सुनबरी भइरहेछौ देखा हजुर हजुर एकदमै को सुन्न छ अब कार्यक्रम सुन्न रे न घर परिवार लगाए सबै मान्छे सबै घर ल्याएका बसबेर सुन्न रे देखा हजुर हजुर एकदम खानी यो खनाइको के हुन्न छ व्यवस्था हजुर खनाइको के हुन्न छ व्यवस्था पाक सकिनु हो कि अब पक्दियो कि यार खाना पक्का छ भन्नु पर्यो चक्कै मेरा खान पर्दै रे खाना पक्का छ को पकाउन हर्यान भ बुढी पकाउन नाच्ने कठै कठ बुढिया खाना पकाउनमा बुढा यहाँ फोन गरेर गीत गाउने विचारमा देखा के गर्दै सर अब ढिगै अब पक्काले गए सन्देश जी को माइत कहाँ हो ब माइत मेरो धडा न सर कहाँ बना तुमले ढडाउ न हजुर हजुर दुर्गा खाना पर्छ पक्काले गए तस बेला तुम्हारा माइतले आज सुनल्यान आहा हमारा ज्वाइँले फोन गरेर हुँदै त बडा हँसर्यान खुसी होइरहन अब कोसलो दियो पो हामीलाई हुन्छ सर म सुरु गर्दा माग सजाइ हो तेरा साइले सिन्दूर भरेर तेरो शुभकामनालाई जातरी जन्ती जाने बेला मेरो माया जन्ती जाने बेला मेरो गई पागल सरी मोइ त बाटोकैका भर ओइ माया अमृत हुने ओइ माया हुने जहर ओइ माया हुने जहर माया ओइ माया हुने जहर पागल सरी हजुर सर छाडी गई पागल सरी देखा हजुर हजुर गीत मात्रै हो अन्य त अभ्यास सर लो खुसी लाग्यो क्या कि पुरै देखा खनाइ पकुन र्यान रोसेला बुढिया आँखा ताडबेर हेर्दा देखा तुम देखबरे खाली गीत मन पर्यो हुँदैन लो बहुत बहुत धन्यवाद सर सन्देश जी अब आउना दिनमा आस्या माया जन्मार्या आज के लेखा छुट्टी जनाउ पुई हजुर नमस्कार लो नमस्कार सन्देश दयाल जी अरे थ्या मेलौली बैठे क्रोडी कहानी जोडो रे भौतनिका डेउडा गीत सुनाइ बर उन लगे निगे दिगा तुम लगे आस्या सँगै यो बसाइ मिन्जाको बेला छ गफ गाफ गर्ला दिनभर कि थकाइ पटाइ मेटे हाम्रो बैठे प्रयास रहन्छ धनीराम लोहारजीले डेउडा गीत लेखिरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 8 कोटी गाउँ गैरी उनीहरू घर हो धनकट्या धनसेरो हुन्छ राडी लैको सेरो धेरै दिन पछा आया दिया मेरो पालो
नमस्कार गौडा भेटलाई मैले पहिले गर्या बहुतै दिना पसा आयौँ मै सोराइले मर्या महिलाले सम्झना आउँछ गौडा भेटोको को ढोका खोलिदिने होला मायालु गेटको सेला खेत ओछाइ गयो राति घाम पढी जाओ जहाँ गयालाई माया जाल मेरी फाम पढी जाओ घर मेरो कोटी गाउँ गैरी रनो पढ्यो काँडा काँसै मेरी मुन्की हार हेरी रन्छु डाँडा रुमला दिदीको कुरा रेडियोले भुण्यो झुपा रेल्प नको ढप दुनियाँले सुन्यो चित्त बुझौँ नाकी निम्ति गौडा भेटका कुरा मेरी दिदी शर्माली छ चिनन छाकी दुरा शर्माली बालिका खोला दिदी मेरी रन्छे रोमला साउदलाई बुद्धि पछ्याडन छै भन्छे सुरिलो भाकाले बोल्यो पातलको न्याउलो आजका दिन इति भयो अर्खा दिन आउलो आजका दिन इति भयो अर्खा दिन आउलो बहुत बहुत धन्यवाद छ धनीराम लोहारजीलाई भौतिनिका डेउडा गीतकी लेखा आउन दिन मैले आश्या श्री डेउडा गीत लेखी पठुने रिया यही बेला कोही आज आइरहन मुई स्वागत गर्दा उनलाई नमस्कार हजुर आएर धेरै कहाँ भन्ड्याउन् त बना बोकर बजे जय भए आउनी मिन्जार फोन काटेको हुन्छ त म आज लगे प्रयास गरे 9868 7952 55 का बाटा कोही आइरहन पई नमस्कार हजुर उनसितलाई करोड गानी जोड्डाए तसै भयो तमाज लगे आशा प्रयास गर 9868 7952 55 का बाटा कोही आइरहन पई आजी नमस्कार हजुर नमस्कार संज्ञौ नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ल छ संज्ञौ छुट्टी बन्नी गाउँ लगाई गोविन्द दमाईजीले डेउडागी लेखरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाँजरीबाटै करणजीलाई नमस्कार धन्यवाद बधाई छ दलितका हककी लेखा सत्यवाद बताइछ जन्याचेलो जाणहालन छ सत्यनाय लुकाउनो व्यवहारमा उतारी बरे ठाउँ ठाउँमा पुगाउनो पालो पढ्यो जन्यासित हृदय फुकुन्छ सत्यको विजय हुन्छ सत्य कहाँ लुकुन्छ बाँचिरया अमर भया तमरी बलाइछ जन्याचेलो सत्य बोल्यो जन्याकी बलाइछ माइत कहाँ हो करण दाइको कति छन् गेदा जो झिक्कै विद्वान छन् भेदभाव जेदा कि पढो कि लेख्यो हो कैका कि धेक्या हो सूर्यका किरण तमले हात क्या छेक्या हो कसैलाई सन्तुष्टि भयो कसैलाई गोदिया कोही झिक जन्या तालै हुन्न यही कुरा सोधिया मानवकी उत्पत्ति कहाँ कहिले गर्यो पैदा सृष्टिका रचयिता को हुन् कोथिया सत्यता कै ठाउँमा उत्पत्ति भैती जन्म्या कैका कोख कतिजना पैदा भैया कि खाइ मेटी भोक तमरा भण्याका शब्द कसैलाई खडन्न नाम सहित महिला पुरुष बताउन पढन्न कैसित घरबार कैको कैका कति चेला नाम कर्म वर्ग लिङ्ग कसो थियो कै बेला मनमिलाको केही पाइएन कैसितको बोलौं मेरो चित्त को बुझाउँछ कि हृदय खोलौं एक पापी राजाले भन्यो फुटाउँ राज गर कसैले सम्मान गर्यो कसैकी लाज गर हुकमी शासन सत्ता राजतन्त्र हियाइती इतिको बेजत शासन कसै देश नाइथी इतिको बेजती शासन कसै देश नाइथी बहुत बहुत धन्यवाद छ गोविन्द दमाईजीलाई बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाँजरी उनीहरू घर हो उनले करण सिंह बिहारीजीका लेखा भौतिनीको कोसिलो दिइरहेको थियो बहुत बहुत धन्यवाद छ अब आउन दिन मैले आशा देख्या तमरो कोसिलो यो करण सिंह बिहारीजीले सुनाइलियो होलो उनलगे देख्या पक्का लगे तमरो कोसिलीको केन देख्या बदला दिइहालन्न आश्रमा भइरह भन्नु मै गोविन्दजीलाई यही बेला आज कोहीसँग आइरहन मै उनसितकी कुराकानी जोड्दौ नमस्कार हजुर नमस्कार हजुर सजीपुरा राजाइको सेरा मेरी जुन केरो केरु उन केरो केरु सर्वपाथम दीपा
आई है त क्या पर मेरी जुदानी काटे। आएर थियो कोही गीत सुनाउन थियो उन्जा फोन काटेको देख्या इसो भइजान्छ कुन्जा फोन काटी जान्छ तमा आज लगे प्रयास गरे कार्यक्रममा आउनकी लेखा लक्ष्मण सुवेदीजीले देउडा गीत लेखिरहेछ बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 मल्ला गाउँबाटै बहुत निका देउडा गीत लेखिरहेछ। कोही कोही गया झुलाघाट कोही गया बनबसा नेपालका सोझा जनता आजी जसा तसा बाकरीका छ्यान म्यान कुखुरीको भ्यान नेपालका नेता आफ्नी भुँडी भद्यार्यान। एक बोतल मट्टीको तेल एक बोतल शराब माओवादी त निकाइहन खाउवादी खराब। थुरु लुटी अलग भयो देवघरकी टुणी वनजङ्गल विनाश भयो रोड कट्टाउँ भणी। वनजङ्गलको विनाश गरी पानीका मूल सुक्या चुनावमै जित्या पछा सहर जाई लुक्या। आजी लगै चुनाव आइग्यो माइकमा भुकला चुनाव जितिसक्या पछा आजीलाई लुकला। नेपालका पैसा सक्यो किन्या मोटर गाडी जनताले जान्नु पड्या उही विदेश जनताले जानु पड्या उही विदेश खाडी। आजी चुनाव आइग्यो भनी गाउँ घरै अला भोट त तसै हो रे गोठ हलाई पला। सबैले मुइनाई जन्या बजाले बतायो बजा नाति दुयै मिले गौडा भेट ततायो बजा नाति दुयै मिले गौडा भेट ततायो। लक्ष्मण सुवेदीजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 मल्ला गाउँ घर देखा बहुत निका देउडा गीत लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ। आउन दिन मैले आशिया देउडा गीत लेखेँ पठाउन या यही बेला कोही सँगै आइरहन मुई उनसित कि क्रोडी कहानी जोडी। हेलो नमस्कार हजुर। हजुर नमस्कार। कहाँबाट को बोल्ला छौ सँगै हो? तमरो आवाज नानो सुनिना छ थोडा जोरले बोल्ला तु। ये मेलौली छै गजारीको रतामताबाट लक्ष्मी ओझा। लक्ष्मी ओझा बोल्ला छौ देखा? हां निका छौ लक्ष्मी जी? हां ठीक है छौ तुम सर। हम लोग निका जो खान पीनी खाइ पर पड़ गया छौ देखा नानी आवाज आउना छ रे? हां खाइ पर पड्या। की खाया आवाज? रोटा। रोटा खाया देखा? कार्यक्रममा आइरहेछ अब तमले त रोटा खाएर हमके के लिइरहेछ अब? बिना कोसेली। ल पुइ। हेलो हुन्छ सँगै दियो पुइ। ए काइने लामा काइने छटा झुमी झमी झुम झमी काई पता ला शान्ति गर यही देशमा आयो भग ओ भगवती माता शान्ति हैजाऊ यही देशमा शान्तिको बास हैजाऊ धर्मीको धारामा रहिजाऊ पापीको पापीको नाश हैजाऊ आई गया दासी मैना लागे राने माने नितलाई नहाले काय हरा मैना
लामानाइन काला पानी बाटो छैन बायालाई घर छैन धर छैन शोक परानीलाई खैको भया छैन लाभाउ छैन मासुको लम्बी काली गङ्गा कोही झाझा गई आइके माया मारे लाउन्या आइके फेरि भुइँसा लाग्यान दारी रहेछ रोटीमा घिउ दिने तम पनामुई जासा रहेछ सोझुकेर दिने लक्ष्मीजी हजुर बहुत बहुत धन्यवाद छ। आज सुनौ लागिरहेको थियो। अब आउने दिनमा गाल आपुई देखा आउने दिनमा आस्या माया जन मार्या छुट्टी नपुई आजको लेखा यही बेला लक्ष्मी ओझाजी हेरे थिया क्रोड गाने जोड्यो र निका डेउडा गीत सुनाएबाट उन लगेको यहाँ हरीश सिंह नायकजीले डेउडा गीत लेखिरहेछ। मेलौली जर्को कोदे डुङ्गा उनीहरू घर हो अस्यालो दुबैसँग उहाँबेटी आज पल्लीका दिन डेउडा गीत लेख्यो हो। बहुत बहुत धन्यवाद छ हरीश सिंह नायकजीलाई। भगवान सरी आमा बुवा छाडी अया आज सुखको साँटो दुःख दिया लागन लागि लाज नना सन्ज्या हस्या खेल्या आमा बाका काख आमा बा सुख दिने बेला परदेश लाग्यो भाग कति चुन्न आँखा आँसु कति मन दुखलो अभाग्यका मनको सोच्यो कै दिन पुगलो बुढेसकाल मेरी आमा बहुती दुःख पाया आउँदैछ परदेशी छोरा हरेश जन खाया को अरन्छ मेलापात को पस्कन्छ खाना आमाका इन दुःख देखि चेत उडेर जाना आफै भर्नु धारा पानी आफै चुला चौका कैल पाइन मेरी आमा सुख दिने मौका कैल पाइन मेरी आमा सुख दिने मौका। बहुत बहुत धन्यवाद छ हरीश सिंह नायकजीलाई। मेलौली नगरपालिकाका एक जर्को कोदे डुङ्गा उनीहरू घर हो अच्यालो दुबई छन् उहाँबेटी डेउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। अब तमरा माझमा एक डेउडा गीत सुनाइहाल्ला हाँ हम अहिले आउने हौ रेडियो छाडी कहाँ जन गया। त्यो बर्खा बेलैमा तुलै आए बोलै आउलो भेटौला मेलैमा कठै मेरी निर्मला ओ मेरी निरु मेरी निर्मला मेरी निर्मला ओ मेरी निरु मेरी निर्मला। तुलै
धनगढी है टिकट काटे मिनी बस डौला डडेलधुरा मलगढी बाग बजार झरौला हो धनगढी है टिकट काटे मिनी बस डौला डडेलधुरा मलगढी बाग बजार झरौला किल्ला चढौला सिंह थापाका मेरी निर्मला ओ मेरी नीरू मेरी निर्मला घुम्न जाउँला सरी घुमाउला घोडा खतडका खतड नखर डोटेका घटा ओ घुम्न जाउँला सरी घुमाउला घोडा खतडका खतड नखर डोटेका घटा देउडा खेलाउला चैताली बेलैमा मेरा बिमला ओ मेरा बिरो मेरा बिमला हजुरै भक्तुनिका गीत पछाज लगै स्वागत छ सबैलाई गौडा भेटमा छौँ तम देखा गौडा भेटलाई सुन्ना छौ रेडियो मेलौली बटे कुरोडखानी जोड्यौँ तमसित देखा तमले पठाएका डेउडा गीत लगै म वाचन गरिदिउँ कार्यक्रममा स्या सबैलाई निम्तो भयो रे यही बेला अझै कोही सँग आइरहनु पुइ नमस्कार हजुर हेलो दादा नमस्ते नमस्कार हजुर को बोल्ला छौ कहाँबाटै म पञ्चेश्वर छरेबाट बोल्दै दादा द्रौपदी भट्ट निकाय छौ द्रौपदीजी निकाय छु दादा तम छ निका हम लग निकाय छौ तमरा मायाले ममताले क्यारन छौ तम के दादा बसी बसायो दिगा हजुर कार्यक्रममा रहेछ पुइ कसोलो किले रहेछ अब नाम सुनाउनु पो चैता महिना दादा चैता महिना दादा चैता महिना आजै दादा मलाई भेटन आजै दादा मलाई भेटन हे फुलफुलन्न रङ्गी सङ्गी हरियाली तना फुलफुलन्न रङ्गी सङ्गी हरियाली तना मेरो बाटो हेरिँदैन नदुखाए मन मेरो बाटो हेरिँदैन नदुखाए मन बिराना गाउँकी बहिना बिरानी बोली बिराना गाउँकी बहिना बिरानी बोली नौदासी मन बहिना कोली बासली नौदासी मन कोली बासली हजुर दादा आइते ल बहुत बहुत धन्यवाद अब आउन दिनमा स्यापै आजको लेखा छुट्टी जना पै ल दादा नमस्कार लोपु नमस्कार द्रौपदी जी आएर थिया क्रोड कहानी जोड़ निका डेउडागी सुनाए पर उन लगनी गया दिनेश बिसीजीले डेउडागी लेख रहेछ मेलौली नगरपालिका 8 कोटी गाउँ गैरी उनीहरू घर हो च्याल मुम्बई नासिक छन् भाइ बहिनीका दोहोरी डेउडागी लेख रहेछ पल्ली बहिनीले भन्दै छ कसा छन् इजा बुवा को छन् सहारा घर कब आउने हो दादा लागिरेउ असरा त्यसै दाइले भन्दै छ फल्नीको स्याउ बैना फुल्नीको गुराँस झट्ट आउलो घर बैना जन भए निराश त्यसै बहिनीले भन्दै छ फागुन चैतका महिना न्याउली झोरन्छे परदेशी दाजुकी कठै मै सम्राय लागन्छे त्यसै दाइले भन्दै छ क्यासन बैना हाल खबर भोकी छै कि खाए कि अभागी दादालाई सम्झे बैना छ रोया के त्यसै बहिनीले भन्दै छ
अभागी बहिनी पाए दादा मैछौँ पराई घर मेरा दादा सम्झेका बेला रुन्छ मन दूर दूर। तस्याँ दाइले भन्लाई छ इजा बुवा बसिरन्ना तेरो बाटो हेरी काजबारकी दिन याद आउँछे कठै तेरी। तस्याँ बहिनीले भन्लाई छ काजबारकी घरासे दादा ममाई त आउँला इजुका हातको गाँस सँगै बसे खाउँला। तस्याँ दाइले भन्लाई छ छुट्टी पायाले घर आउँलो अर्का साल चैत इजा बुवा खुसी हुन्न आशे बैना माइत। र 12 बहिनीले भन्लाई छ बादलमाथि जहाज उड्यो पहाड चल्या गाडी झट्ट आउँलो मेरा दादा फुल्या छ फुलबाडी झट्टै आउँलो मेरा दादा फुल्या छ फुलबाडी। बहुत बहुत धन्यवाद छ दिनेश बिसीजीलाई भौतिनीका देउडा गीतकी लेखा आउन दिन मैले देउडा गीत लेखी पठाउन रिया। तस्याई मनोज मल्लजीले देउडा गीत लेखिरहेछ डडेलधुरा जिल्ला अझै मेरो गाउँपालिका छै राजुल घरो च्याल दिल्ली हरियाणा छन् देखा इसै हो चेलीको कर्म शीर्षकालाई छ संसारको रीत हजुर गद्दु पढ्यो पुरा दुखारे चेलीका मनका को बुझ्देला कुरा। ओड्डाकी कामलो हुन्थ्यो हात धुन्थ्या सिरानी जैठौरा घाँस दौरा जन्थ्या वहाँ होइ गई बिरानी जन्मे ठाउँ बिरानी होइ गई चेलीका कर्म कि केही कुरा मलगै भण्डौ सेवारे धर्म कि उन्दिन कि याद आउँछे स्कुल जनाके पराई घर गया बटे साड छैन खनाके नैफौन दिनमा आउनो नै आउनो रातमा साथी सङ्गी सबै छुट्या केही नाइ ब्यो सातमा। अषाढ आम्पाकी जन्ना चैत काफल डाली तति निका बोली बचन काँचै कठै लाडे तति निका बोली बचन काँचै कठै लाडे। मनोज मल्लजीलाई बहुत बहुत धन्यवाद छ भौतिनीका देउडा गीतकी लेखा। तसै निलम तिवारीजीले देउडा गीत लेखिरहेछ बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 मल्ला गाउँ उनीहरू घर हो। बाँझ बुराउँ जका दौरा बल्या धमस्कार सर्वप्रथम दीपक दाईलाई मेरो नमस्कार। जिल्ला मेरो बैतडी हो पञ्चेश्वर गाउँ सिर्केदार स्कुल जानौ निलम हो नाउ। आज भोलि गुराँस फुल्या बनभरि ढकमक इजाको नाउँ माधवी हो बुवा हुन् दीपक। खबाट खरायो हुन्छ गबाट गमला ककाको नाउँ महादेव हो काकी हुन् कमला। प्रविधिमा बसिरन्या दाईको नाउँ नरेश पिठुनी मै भाइ ल्यायौँ उहीको नाउँ किरिस। स्कुल पढी ठुलो मान्छे बन्या छ सपना नानी मेरी बहिनीलै छ उहीको नाउँ कल्पना। खकलाई मामा घर दीपक हुन मामा बजे मेरा कति निका उही निका आमा। पाइलीमा अन्यारो पढ्या बाल्या लन्थ्या रका कुलाउ स्कुल जन्थ्या कन्साई कन्साई कका कुलाउ स्कुल जन्थ्या कन्साई कन्साई कका। निलम तिवारीजीलाई बहुत बहुत धन्यवाद छ भौतिनीका देउडा गीतकी लेखा। तसै सरिता ठगुना महताजीले देउडा गीत लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीको ढकना घर उनीहरू पहाडको घर च्यालोको बसाइ बढेको कञ्चनपुरको दोधरा चाँदनी हो। पारीबटा गजालैनी दुई धौला गाई छन् दुध माइका तरा जसा दुई मेरा भाइ छन्। बासुली बजन लागि चैतका छकला बाबालाई सम्झेका बेला मन हुन्छ पगला। तल्ला गाउँ जतरा पिस्यो मल्ला गाउँ जितुले मेरी पनि भायालु छैन लाइन इजुले। राल्ड भराणैको सेरो उन केरो केरो निको धेकौँ जन्म्या ठाउँ भाग लागेन मेरो। धानहुन्ना धनाडी खोला गहुन्ना ओजी गाउँ घर मेरो खडीको गाउँमा माइतो हो कोटी गाउँ। घोगा आची बच्चाइ छन् क्याइ काटे लुट्याट मेरी निम्ति मेरी इजो जन्माडे भुट्याट मेरी निम्ति मेरी इजो जन्माडे भुट्याट। बहुत बहुत धन्यवाद छ सरिता ठगुन्ना महताजीलाई भौतिनीका देउडा गीतकी लेखा। तसै दिलीप पार्कीजीले देउडा गीत लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 डाँडाकोट घरो च्याल मुम्बई बिरार छन् हुन। बुवा मेरा छाडी गया 10 वर्षको थियो बुवा मेरा असमान गया मै एक्लो भयो। नानी चोट नाइ लाग्दी कि भणौ भणबरे इन गीत गाइदिया दादा त मलाई सुनबरे। कल कल ठण्ड पानी हमारा धराको 10 वर्षको छाड्या बुवा मै कर्म हाराको 10 वर्षको छाड्या बुवा मै कर्म हराको।
बहुत बहुत धन्यवाद छ भौतिनिका डेउडा गीतकी लेखा दिलीप पार्कीजीलाई। भौतिनिका डेउडा गीत लेखिरहेको थियो शिवनाथका डाँडाकोट घर हो तस्याँ अच्याल मुंबई से देखा भारतमा बैठी डेउडा गीत लिखिरहेको थियो। अब हम लगई छुट्टिन बड्या बेला भइगयो भन्ना छन् पल्ला खण्डपट्टि। अब छुट्टी जना इन्जासम्म कार्यक्रम सुनातम सबैलाई एकमुष्ट धन्यवाद छ। तस्याँ फोन लगाउने संगीलाई बहुत बहुत धन्यवाद छ। गीत पठाउने संगीलाई बहुत बहुत धन्यवाद छ। बाँकी डेउडा गीत देखा बहुत जनाका तन डेउडा गीत अब आउने दिनमा हम वाचन गर्दियौँ। कार्यक्रम प्रतिका सल्लाह सुझावलाई दिनाएर यारे इन्जासम्म पल्ला खण्डपट्टि सासोइ गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर म दीपक राज दीर्घायुले छुट्टिनौ। नमस्कार। पार्टी फुलै फुलको सुप साडी गए बिजुली चमकाई गई मेरी माया अलमलमा पाडी गई मायालाई पार बनाई फुलै फुलको सुप साडी गए उल्टोमा धमकाई गई मेरी माया अलमलमा पाडी गई उल्टोमा धमकाई गई मेरी माया अलमलमा पाडी गई तेरी माया पराई की भाड़ी गई थियो तेरो बास कबै तोई साडी गई लाडीलाई तेरी माया पराई की भाडी गई तबै तोई साडी गई लाडीलाई समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो बेलुरी एफएम 101.2 मेगाहर्ज 18 घण्टा तपाईहरुसँगै स्थानीय चुनावको बेला गठबन्धनका दलसँग तालमेल हुने नहुने बारे नेपाली कांग्रेस मौन। नेपाल सन्दर्भमा एकीकृत समाजवादीका नेता जलनाथ खनाललाई प्रश्न। आफैले राष्ट्रघाती बनेको एमसीसी अनुमोदनमा सघाउने नेतासँगै राजनीति गर्दा लाग्न सक्ने राष्ट्रघातीको सहयात्री भएको कलंक स्वीकार गर्न तयार हुनुहुन्छ? हाम्रो सक्छ यसो हुनाले हामी त्यसलाई सच्याउनै सक्नलाई पनि साथसाथै अथवा सच्याउने प्रयत्नलाई कलेक्टिभली राष्ट्रिय धरातलबाट हामीले लाग्नुपर्ने हुन्छ। र लडाईँबाट सबभन्दा धेरै प्रभावित इलाकाहरूमा रुसले मानवीय उद्धारका निम्ति 12 घण्टा युद्ध विराम गर्न सहमति जनाएको युक्रेनकी उप प्रधानमन्त्रीद्वारा जानकारी। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्।
युक्रेनी उप प्रधानमन्त्री एरिना भेरेस्चुकले लडाईँबाट गम्भीर रूपमा प्रभावित 6वटा इलाकामा युद्धविराम गर्न रूस तयार भएको जानकारी दिएकी छन्। गैर सैनिक नागरिकलाई सुरक्षित स्थानतर्फ जान दिन त्यसो गरिएको उनको भनाइ छ। उनले मस्कोले जे वाचा गरेको छ त्यसमा अडिग रहन उसलाई आग्रह गरिन्। राजधानी किएभ बाहिरका क्षेत्रसहित विभिन्न शहरहरूमा राति 9 बजेसम्म मानवीय करिडोर खुला राख्ने भनिएको छ। कतिपय ठाउँमा रूसले आक्रमण जारी राखेको भन्दै युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले भने, हामीले आज सुमी शहरबाट पोल्ताभासम्मको मानवीय करिडोर व्यवस्थित गर्न सकेका छौं। सयौं मानिसहरू सुरक्षित भएका छन्, तर यो पर्याप्त छैन। पछिल्ला दिनहरूमा रूसी गोलाबारी छल्दै हजारौं मानिसहरू त्यस्तै मानवीय करिडोर प्रयोग गरेर निस्किएका छन्, तर केही घटनामा रूसमाथि बाहिरिने बाटोमा आक्रमण गरेको आरोप युक्रेनले लगाएको छ। रूसलाई समर्थन गर्दा गर्दै पनि चीनले युक्रेनको निम्ति सहायता सामग्री पठाएको छ। उसले युक्रेनमाथि मस्कोको अतिक्रमणको भर्त्सना गर्न अस्वीकार गरेको छ। पठाइएको सहायता सामग्री ठूलो छैन, त्यो करिब $10 लाख मूल्य बराबरको छ, तर त्यसले रूस र युक्रेनसँगको सम्बन्धलाई चीनले सन्तुलित राख्ने प्रयास गरिरहेको छ भन्ने सन्देश दिएको छ। बुधबार बेजिङबाट पठाइएको सहायताको पहिलो खेप चीनिया रेड क्रस मार्फत पुर्याइँदैछ। त्यसमा कम्बल, तौलिया, काँटा चम्चा सहित खाद्यान्न र दैनिक आवश्यकताका सामग्रीहरू छन्। युक्रेनी ऊर्जा कम्पनी युक्रेनीहरूले चेर्नोबिल स्थित परमाणु भट्टीले ऊर्जा आपूर्ति गुमाएको जनाएको छ। करिब 2 सातादेखि चेर्नोबिल रूसी घेराबन्दीमा छ। बीबीसीकी बेथानी बेल भन्छन्, युक्रेनी ऊर्जा कम्पनीले फेसबुकमा राखेको वक्तव्यमा रूसी फौजको कदमका कारण चेर्नोबिल पूर्ण रूपमा ग्रिडबाट विच्छेद भएको उल्लेख गरिएको छ। बीबीसी संवाददाताको भनाई, कम्पनीले द्वन्द्वका कारण ऊर्जा आपूर्ति पुनस्थापित गर्न वा मरम्मत गर्न नसकिने जनाएको छ। चेर्नोबिलमा सन् 1986 मा विश्वकै खराब परमाणु दुर्घटना भएको थियो। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। युरोपेली संघ EU रूस र उसको निकट सहयोगी बेलारूस विरूद्ध प्रतिबन्धको पछिल्लो प्याकेज विस्तार गर्न राजी भएको छ। त्यसमा 160 जना संसद सदस्य र कुलीन व्यक्तिहरू विरूद्धका व्यक्तिगत प्रतिबन्धहरू छन्। EU का विदेश मामिला प्रमुख जोजेफ बुरेलले पानी जहाज सम्बन्धी प्रविधिको रूसमा गरिने निर्यातमा समेत प्रतिबन्ध लाग्न सक्ने बताए। बेलारूस विरूद्धका प्रतिबन्धहरू पनि बढ़ाइएका छन्, जसमा क्रिप्टो सम्पत्ति लगायत छन् र अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली स्विफ्ट सञ्चालन गर्न पनि उसका बैंकहरूलाई रोक लगाइनेछ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको दलका एकजना रूसी सांसदले युक्रेनमा गैर सैनिक नागरिकहरूमाथि रूसले गोलाबारी गरिरहेको भन्ने आरोप अस्वीकार गरेकी छन्। उनले बरु युक्रेनले नै आफ्ना नागरिकमाथि हमला गरिरहेको हुन सक्ने बताइन्। सांसद मारिया बुटिनाले बीबीसीसँग कुरा गर्दै मस्कोले गैर सैनिक नागरिकलाई सक्ने जति मानवीय सहयोग गरिरहेको बताइन्। उनले युक्रेनीहरूलाई आफ्नो सरकार छान्ने अधिकार रहेको उल्लेख गरिन्, तर क्रेमलिनले गर्ने गरेको दावी दोहोर्याउँदै उनले भनिन्, रूसले युक्रेनलाई सबभन्दा पहिला असैनिकृत र नाजी मुक्त गर्छ। मारिया बुटिना दर्ता नभएको विदेशी एजेन्टको रूपमा सक्रिय रहेको आरोपमा सन् 2018 मा अमेरिकामा जेल परेकी थिइन् र रूस हस्तान्तरण गरिएपछि उनी सांसद बनेकी हुन्। र पाकिस्तानी शहर मियानवालीमा प्रहरीले 7 दिनकी आफ्नी छोरीको हत्यामा संलग्न संदिग्ध पुरुषको खोजी गरिरहेको छ। ती पुरुषले छोरीलाई गोली हानेर मारेको आरोप लगाइएको छ। उनले आफ्नो पहिलो सन्तान छोरा हुन् भन्ने चाहेको बताइएको छ। ती शिशु 5 वटा गोली लागेर तत्काल मारिएको शव परीक्षणबाट पत्ता लागेको अधिकारीहरूले जनाएका छन्। गोली प्रहारको घटनापछि ती शिशुको लासको फोटो सामाजिक सञ्जाल मार्फत बाहिर आएपछि उक्त हत्याकाण्डले सार्वजनिक आक्रोश निम्त्याएको छ। ती शिशुको नाम जन्नत थियो, जसको अर्थ स्वर्ग हुन्छ। मानवाधिकार समूहहरूले बालिका शिशुको व्यापक हत्या हुने घटनाको उनी पछिल्लो शिकार बनेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। रूस युक्रेन युद्धका गम्भीर अन्तर्राष्ट्रिय आर्थिक असरहरू नेपालका पनि हरेक क्षेत्रमा देखा पर्न थालेका छन्। सरकारले बुधबार राति 12 बजेसम्म सार्वजनिक सवारी साधनको भाडा नबढाए शुक्रबारबाट एकतर्फी रूपमा अघि बढ़ने यातायात व्यवसायीले चेतावनी दिएका छन्। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्यमा भइरहेको वृद्धिका कारण पुरानै भाडादर अनुसार सवारी साधन चलाउन नसकिने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। गनी अन्सारीले तयार पारेको यो रिपोर्ट सुनौ। विगत 8 महिनामा पेट्रोल र डिजेलको भाउ कैयौं पटक समायोजन गरिए पनि सार्वजनिक सवारी साधनको भाडा नबढेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव एवं प्रवक्ता सरोज सिटौलाले बताएका छन्। नेपालमा हवाई इन्धनको मूल्य बढ़ना साथ भाडा संयोजन गर्ने गरिए पनि गाड़ी भाडाको हकमा त्यसो नगरिएकोमा यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। सिटौलाले भने,
जसले अहिलेको स्वचालित भन्छ हाम्रो पनि स्वचालित नै प्रणाली सरकारले बनाएको 5 रुपियाँ भन्दा माथि जाँदा स्वत रूपमा बढ्ने नीति सरकारको नीति हो, हाम्रो नीति होइन। त्यसकारणले 1 लिटर पेट्रोलियम पदार्थमा 26 रुपियाँ पुगिसक्यो। म अनुरोध गर्न चाहन्छु सार्वजनिक सवारी साधन चल्ने अवस्थामा छैन। त्यसकारणले तपाईँहरूले यसलाई चाहिँ यसको विकल्प सहितको निकालिदिनुहोस्, भाडालाई समायोजन गरिदिनुहोस्। भोलि घटेछ भने फेरि घटाउला। विगतमा सरकारले वैज्ञानिक भाडा दर कायम गर्ने निर्णय गरे पनि कार्यान्वयनमा आउन नसकेको यातायात व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। यातायात व्यवस्था विभागले पहिलो पटक 2065 सालमा वैज्ञानिक भाडा दरको नीति ल्याएको थियो। पेट्रोल र डिजेलको मूल्यमा 5 रुपियाँ तलमाथि भएमा भाडा दर समायोजन गर्नुपर्ने हुन्छ। भाडा दर समायोजन गर्दा 35% पेट्रोलियम पदार्थ र 65% बाँकी पक्षलाई आधार मान्नुपर्ने हुन्छ। प्रत्यक्ष रूपमा अनुमानित 10 देखि 11 लाख मानिसले सार्वजनिक यातायात क्षेत्रमा रोजगारी पाएको व्यवसायीहरू बताउँछन्। लामो तथा छोटो दूरीको हकमा अब के कति भाडा बढाइने भन्ने बारे चाहिँ महासंघले शुक्रबार बैठक गरेर निर्णय गर्ने सिटौलाले बताए। हामी होमवर्क गर्दैछौँ। तपाईँहरूलाई आज 25 गते भयो, मैले फेरि पनि 12 बजीसम्म समय छ र यो बीचमा फेरि पेट्रोलियम पदार्थको के तलमाथि अप्नाउनु के हुन्छ त्यो पनि हामी हेर्दैछौँ र पर्सिको 27 गतेको निर्णयमा कति % के गर्नुपर्ने भन्ने निर्णय हामी पछि तपाईँहरूलाई दिन्छौँ। आम नागरिकले आवत जावत गर्ने मुख्य माध्यमका रूपमा सार्वजनिक सवारी साधन भएको भन्दै सिटौलाले निजी सवारी साधनको हकमा पेट्रोलियम पदार्थको मूल्य बढाएर भए पनि आफूलाई सहुलियत दिनुपर्ने तर्क गरे। आफ्ना चासोबारे यातायात व्यवसायीहरूले भौतिक व्यवस्था तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र नेपाल आयल निगमलाई आज राति 12 बजेसम्मको अल्टिमेटम सहित ज्ञापन पत्र पनि बुझाइसकेका छन्। तर आफूहरूका चासोबारे सरकारी निकायहरूबाट कुनै ठोस जवाफ नआएको महासचिव सिटौलाले दावी गरे। सरकारले माग सम्बोधन नगरे के कसरी अगाडि बढ्ने भन्ने कुरा पनि शुक्रबार नै सार्वजनिक गरिने उनले बताए। तपाईहरू यातायात ठप्प नै त गर्नुहुन्न नि भन्ने जिज्ञासामा सिटौलाले भने, विभिन्न छलफलहरू हुन्छन्, आएका छन्, त्यस्ता कुरा पनि धेरै आएका छन्। स्वतः स्फूर्त रूपमा सबै सवारी साधन आफै घर ग्यारेजमा बस्न पनि थालेका छन्, किनभने सवारी त्यो चलेर कुनै अर्थै छैन। यो बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु। मैले अघि विकल्प भने प्राइभेट गाडीलाई 200-250 लगाइदिउँ न, तेल अति आवश्यक त होइन नि त प्राइभेट गाडी त, तर सार्वजनिक सवारी साधन अति आवश्यक हो। त्यो अति आवश्यक सवारी साधनलाई चाहिँ सबै ढङ्गबाट हेरियोस्। सरकारले भाडा नबढाए एकतर्फी ढंगले अघि बढ्ने व्यवसायीहरूको चेतावनी उचित नभएको अधिकारीहरूको प्रतिक्रिया छ। यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे भन्छन्, उहाँहरूले हामीलाई पनि ज्ञापन पत्र दिनुभएको छ। अब त्यो कुरालाई मैले यहाँ मन्त्रालयसँग, माननीय मन्त्रीज्यूसँग, सचिवसँग के आग्रह गरेको छु भने यो एउटा सिस्टम डेभलप गर्नेतर्फ जानु उपयुक्त हुन्छ। हरेक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि अनि अब भाडा पनि बढाउनु पर्यो भन्ने भन्दा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने भाडा पनि एउटा फर्मुला अनुसार बढ्ने, पेट्रोलियम पदार्थको मूल्य घट्यो भने भाडा पनि एउटा फर्मुला अनुसार घट्ने, यो चाहिँ साइन्टिफिक र यो अटोमेटेड भाडा निर्धारण हुने मेकानिजम डेभलप गर्नुपर्छ भनेर कुरा गरेको छु। र त्यो अनुसार उहाँहरूले पनि अब पोलिटिकल लेभलमा पनि यो विषयमा चाहिँ छलफल गर्नुपर्ने भनेर चाहिँ लागिराख्नु भएको छ। सरकारले सम्भवतः केही समयमा यसको एउटा डिसिजन निकाल्ला। भाडा दर समायोजन नगरिए आफैले बढाउने अथवा गाडीहरू थन्काउने भन्ने व्यवसायीहरूको अभिव्यक्तिलाई महानिर्देशक घिमिरेले आन्दोलनको भाषा भन्दै त्यसो नहुनेमा आफूहरू विश्वस्त रहेको बताए। अब एउटा प्रसंग छोटकरीमा। नेपाली कांग्रेसले आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा वर्तमान सत्ता गठबन्धनका दलहरूसँग तालमेल हुने वा नहुने बारे अहिले केही भन्न नसकिने जनाएको छ। स्थानीय चुनावका निम्ति 1 महिने अभियान थाल्न लागेको जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नको जवाफमा पार्टी उपसभापति पूर्णबहादुर खड्काले पनि, हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय बनाउँदैन। खास गरी सत्तारूढ़ गठबन्धनका नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीका नेताहरूले चुनावमा नेपाली कांग्रेससँग तालमेल हुने टिप्पणी गर्दै आएका बेला आज कांग्रेसका नेताहरूले अहिलेसम्म त्यस्तो निर्णय नभइसकेको जानकारी दिएका हुन्। पार्टी प्रवक्ता प्रकाश शरण महतले जे गर्दा धेरै जितिन्छ त्यही बमोजिमको निर्णय हुने पनि बताए। साथै नेपाली कांग्रेसले चुनावी अभियानताका एमसीसी बारे भइरहेका दुष्प्रचार चिर्ने प्रयास गर्ने नेताहरूले बताएका छन्। शुरूमा एमसीसीको विरोध गरे पनि पछि पारित गर्न मत दिएका माओवादी केन्द्र तथा एकीकृत समाजवादीका नेताहरूले भने एमसीसी बारे चुनाव अघि धेरै चर्चा नगर्ने टिप्पणी गरेका विवरणहरू आएका छन्। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा अहिलेसम्मकै कमजोर अवस्थामा पुगेको छ भने अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ़ेकाले पेट्रोलियम पदार्थ महँगिएको छ। यसबाट नेपाल र नेपालीमा पर्न सक्ने प्रभाव बारे तपाईका धारणा के छन्? कृपया लेख्नुहोस् भनेर
हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ समेटेका छौं। रमेश चापागाई लेख्छन्, यस विषयमा नेपाल सरकार चनाखो भएन भने देशको अर्थतन्त्र ध्वस्त हुन्छ। सरकारले बेलैमा ध्यान देओस्। रोशन नेउपाने भन्छन्, वैकल्पिक उपाय अपनाउँदा उत्तम हुन्छ। निजी सवारी साधनको प्रयोग कम गर्ने, विद्युतीय चुलोको प्रयोग बढाउने, दीर्घकालीन ऊर्जा संकटबाट उन्मुक्तिको लागि ठाउँ ठाउँमा चार्जिङ स्टेशन बनाउने र विद्युतीय सवारी साधनलाई विशेष प्राथमिकता दिएर न्यूनतम शुल्कमा विद्युत खपतको वातावरण सृजना गर्ने। मनोज कुमार लेख्छन्, यसको मुख्य प्रभाव अर्थतन्त्रमा पर्छ, जसले महँगी निम्त्याउन सक्छ। हामी अर्को देशमा भर पर्ने गरेको हुनाले यस्तो स्थिति आउन सक्छ। अहिले पनि स्वदेशी उत्पादनमा जोड़ गरेर यस्ता अवस्थाबाट उम्कन सकिन्छ। निश्चल बेलवासे लेख्छन्, यदि अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा यसरी नै कमजोर हुने हो भने अबका दिनमा मुद्रास्फीति चरम बिन्दुमा पुग्ने निश्चित छ। यसले नेपालको अर्थतन्त्रमा गम्भीर असर पर्न जान्छ। महँगीले जनजीवन अस्तव्यस्त बनाउँछ। इन्द्रनारायण श्रेष्ठ भन्छन्, मानिसहरूको जीवनशैलीमा आएको परिवर्तन जस्तै शहर केन्द्रित हुनु, गाउँमै पनि किनेर खाने प्रविधि बढ़दै जानु, साथै खेतीयोग्य जमीनलाई चक्लाबन्दीमा परिणत गर्ने सरकारका अदूरदर्शी निर्णय कार्यान्वयन हुँदै जानु, विदेशबाट भित्रिएको बेमौसमी खाद्यान्नसँगै स्वदेशी खाद्यान्नले प्रतिस्पर्धा गर्न नसक्नु जस्ता कारणले नेपालको अर्थतन्त्र पूरै परनिर्भर हुन पुगेको छ। त्यसैले तत्कालै खनिज तेलको आयातमा कमी गरी वैकल्पिक व्यवस्था अवलम्बन गर्न नसकेको खण्डमा नेपालीले भोकमरी सामना गर्नु बाहेक अर्को विकल्प छँदै छैन। सञ्जय तिखातरी लेख्छन्, आयात गर्नै पर्ने वस्तुलाई आयात गर्ने र आयात नगरे पनि हुनेलाई नगर्ने गरी दुई भागमा वर्गीकरण गर्ने, नगरे पनि हुनेलाई परिस्थिति सहज नहुन्जेलसम्म कडाई गर्ने र आयात गर्नै पर्ने तर नेपालमा पनि उत्पादन सम्भव भएको वस्तु तथा सेवालाई विस्तारै नेपालमै उत्पादन गर्ने। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंगहरू। युक्रेनले गैर सैनिक नागरिकहरूलाई रूसी गोलाबारीबाट जोगिन सुरक्षित स्थानतर्फ जाने बाटो खुला गर्न रूस 12 घण्टा युद्धविराम गर्न तयार भएको जनाएको छ। उसले मानवीय करिडोर हुँदै मानिसहरू निस्किन सक्ने आशा गरेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। लडाई र आक्रमणबाट निकै प्रभावित बनेका विभिन्न 6वटा स्थानमा युद्धविराम लागू गर्ने सहमति भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। युक्रेनी उप प्रधानमन्त्री एरिना भेरेस्चुकका अनुसार बिहान 9 बजेदेखि राति 9 बजेसम्म युद्धविराम गर्न रूस तयार भएको हो। उनले युद्धविरामको आफ्नो बाचामा दृढ़ रहन रूसलाई आग्रह गरिन्। रूसको नेशनल डिफेन्स कन्ट्रोल सेन्टरका प्रमुख मिखाइल मिजेन्टजेभले मस्कोको फौजले युद्धविरामका दौरान मौन अवधिको पालना गर्ने बताए। युद्धविराम गरिएका इलाकाहरूमा रूसले भीषण गोलाबारी गरेको थियो। अघिल्ला 2वटा युद्धविरामका प्रयास विफल भएका थिए। तथापि मंगलबार सुमीबाट करिब 7000 गैर सैनिक नागरिक बाहिरिएका थिए। त्यहाँका मेयरका अनुसार अरू मानिसहरूले पनि उक्त शहर छाड्न थालेका छन्। रूसले युक्रेनमा आक्रमण गरेपछि उसलाई एक्लो पार्न अमेरिका, EU र ब्रिटेनले व्यापक आर्थिक प्रतिबन्धहरू लगाएका छन्। आर्थिक महाशक्ति चीनलाई पनि त्यस्तै प्रतिबन्धहरू लागू गर्नका निम्ति अस्ट्रेलियाले आग्रह गरेको छ। तर के चीनले त्यसो गर्ला? बीबीसी विवरणहरूमा आधारित यो विश्लेषण सुनौ सृजना श्रेष्ठबाट। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले रूसबाट थप गहुँ किन्न चीनले गरेको हालैको सम्झौताको आलोचना गरेका छन्। उनले त्यसले रूसलाई आर्थिक जीवन दिने बताए। चीनले चाहिँ रूससँग सामान्य व्यापार सहकार्य जारी राख्ने बताएको छ। तर केही रूसी ब्याङ्कहरूलाई स्विफ्ट अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीबाट प्रतिबन्धित गरिएको छ। यो विश्वभरि वित्तीय भुक्तानीका लागि प्रयोग गरिन्छ। प्रतिबन्धले निर्यातका लागि भुक्तानी गर्न अझै गाह्रो हुने सम्भावना छ। व्यापारीहरूले वित्तीय व्यवस्थापन गर्न संघर्ष गर्नु परेपछि चीनले हालै रूसबाट गर्ने आफ्ना केही खरिदलाई कटौती गर्नु परेको छ। पछिल्ला वर्षहरूमा दुवै देशले स्विफ्ट जस्ता डलरमा आधारित प्रणालीमा उनीहरूको निर्भरतालाई न्यून गर्न आफ्नै वैकल्पिक भुक्तानी प्रणालीहरू विकास गर्ने प्रयास गरिरहेका छन्। रूससँग वित्तीय सन्देशहरू पठाउने प्रणाली STFM छ भने चीनसँग अन्तरसीमा अन्तर्ब्याङ्क भुक्तानी प्रणाली CIPS छ। ती दुवै प्रणाली आफ्नै मुद्रामा सञ्चालन हुन्छन्। कार्नजी मस्को सेन्टरले प्रकाशित गरेको एउटा अध्ययनले ती भुक्तानी प्रणालीहरू स्विफ्टको विकल्प नभएको भन्ने तर्क गरेको छ। हाल रूस र चीनबीच हुने व्यापारको
लगभग 17% मात्रै चिनिया युवानको प्रयोग हुन्छ। युवानको प्रयोग बढ़िरहेको भए पनि उनीहरू बीचको ऊर्जा व्यापार धेरै जसो अझै पनि अमेरिकी डलरमा हुने गर्छ। पछिल्ला वर्षहरूमा यी दुई देश बीचको व्यापार लगातार बढ़दै गएको छ। गत वर्ष नयाँ उचाइमा पुग्दै यी दुई देश बीच लगभग 147 अर्ब डलरको व्यापार भयो। गत महिना राष्ट्रपति पुटिनको बेजिङ भ्रमणका क्रममा दुवै देशले सन् 2024 सम्ममा आफ्नो व्यापार 250 अर्ब डलरमा पुर्याउने बताएका थिए। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट शरद केसीको नमस्कार। खास गरी सत्तारूढ़ वाम दलकै नेताहरूले अमेरिकी सहायता परियोजना एमसीसी सम्झौतालाई राष्ट्रघाती र संविधान विरूद्ध रहेको धारणा जोड़तोड़ले उठाए, तर उनीहरूकै दलहरूको समर्थनमा त्यो पारित भयो। त्यस्तो प्रष्ट विरोधाभास प्रवाह गर्ने दुई मुख्य दल थिए, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी। एमसीसी अनुमोदन गरेपछि माओवादी केन्द्रको बैठक भयो, तर त्यसबारे जेठ महिनापछि छलफल गर्ने निर्णय गर्यो। एमसीसी विरूद्ध जनमत बनाउन लागि परेका ती नेताहरू करिब करिब मौन जस्तै छन्। त्यस्तै असन्तुष्टि देखा परेको एकीकृत समाजवादी पार्टीको बैठक पनि आजबाट शुरू भएको छ। उक्त पार्टीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले त एमसीसीमा राष्ट्रघाती प्रावधान रहेको भन्दै त्यो प्रतिनिधि सभामा टेबुल समेत गर्न नमिल्ने तर्क गर्दै आएका थिए। आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले उनै नेता खनालसँग कुराकानी गरेका छौं। सबभन्दा पहिले हामीले उनलाई सोधेका थियौं, आज पार्टी बैठकमा तपाईका अध्यक्ष माधव कुमार नेपालले एमसीसी विरूद्ध नबोल्न उर्दी जारी गरेको खबर आएको छ। तपाई हामीसँगको अन्तर्वार्तामा चाहिँ एमसीसी विरूद्ध बोल्ने कि समर्थनमा? अब एमसीसी भनेको एउटा राष्ट्रिय मुद्दा, यो राष्ट्रिय मुद्दालाई कसरी समाधान गर्ने भन्ने बारेमा पार्टीहरूले विभिन्न ढंगले धारणाहरू बनाए। यो धारणाका आधारमा व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको छ। त्यो व्याख्यात्मक घोषणा अब कसरी लागू हुन्छ, त्यसको कानूनी आधारहरू के हुन्छ, इन्टरनेसनल कानूनले के भन्छ, अमेरिकी पक्षले के भन्छ, त्यसलाई स्वीकार गर्छ कि गर्दैन, अनि त्यो सम्झौताको अंग बन्छ कि बन्दैन भन्ने प्रश्न त जिउँदै छ नि। त्यसकारणले एमसीसी को बारेमा कसरी बोल्न पाउने या नपाउने भन्ने कुरा होइन, खालि हाम्रो पार्टीको तर्फबाट जो अनुमोदन गरियो अनुमोदनका विरुद्ध नबोल्ने कुरा चाहिँ हुन सक्छ। अब हाम्रो अध्यक्षले भनेको कुरा पनि सम्भवतः त्यही हो, तर एमसीसी को बारेमा त हामीले मुख बन्द गरेर बन्द हुँदैन नि। भनेपछि त तपाई पनि गर्नु भएको छ? होइन, हामी अब एउटा पार्टीलाई पनि अगाडि बढाएर लानुपर्छ, साथसाथै राष्ट्रिय हितलाई पनि हामीले सर्वोपरि बनाएर जानुपर्छ। अब एमसीसी को सन्दर्भमा त मैले पनि आज लामै कुरा राखेँ नि। मैले के भन्नुभयो बारेमा मैले जाने जुन ढंगले पास भएको छ, जो घोषणा गरिएको छ, त्यो घोषणा अमेरिकी पक्षले पनि मान्ने अवस्था बनाउन सक्नु पर्यो। दुवै देशहरूले पत्राचार गरेर यो कुरा स्वीकार गरियो, सम्झौताको अंग बन्छ भनेको खण्डमा आंशिकै किन नहोस् यो उपलब्धि हुन्छ। दोस्रो, अब एमसीसी लागू गर्ने कुरा भयो भन्ने खालको कुरा आइरहेको छ, तर संशोधन हुन्छ कि हुँदैन भन्ने कुरा आफ्नै ठाउँमा छ। कतिपयले के भन्छन् भने तपाईको पार्टी र माओवादी केन्द्रको लाज ढाक्नको निम्ति व्याख्यात्मक घोषणा गरियो, अब तपाईहरुको लाज ढाक्नको निम्ति त्यो व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरिदिनु पर्यो? होइन, इन्टरनेसनल प्रोसेसको कुरा पनि हो। म त भियना कन्भेन्सनले पास गरेको जो इन्टरनेसनल ल ट्रिटी छ त्यसको धारा 19 बमोजिम यसमा रिजर्भेसनको प्रोसेस छ। त्यो रिजर्भेसनको प्रोसेस अनुरूप गएर यसलाई सच्याउनु पर्छ भन्ने पक्षमा थिए, तर यो प्रक्रियाबाट पनि लक्ष्य चाहिँ हासिल गर्न सकिन्छ भन्ने कुरा आयो। त्यो लक्ष्य प्राप्त भएन भनेदेखि त यसले त अप्ठ्यारो स्थितिको सिर्जना गर्दैन। तपाईले त यो एमसीसी को व्याख्या आउनुभन्दा पहिले यो त टेबुलै गर्न मिल्दैन भनेर आपत्ति जनाएको मान्छे, संविधान विरोधी काम हुन्छ भनेर आपत्ति जनाएको मान्छे। मेरो अडान त अहिले पनि त्यही हो। हाम्रो संविधानको धारा 279 बमोजिम कुनै पनि सन्धि सम्झौताहरू संसदमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो बमोजिम भएन भन्ने मेरो दाबी छँदैछ। केपी ओलीले चुनाव घोषणा गरेको उसलाई चाहिँ तपाईहरुले जसरी संविधान विरोधी काम भन्नुभयो, त्यसो भए तपाईको अध्यक्ष माधव नेपाल र केपी ओली दुवै संविधान विरोधी भयो नि त, होइन? अब अहिले म त्यो ढंगले क्याटेगोराइज गर्दिन, यो तपाईहरुले विश्लेषण गर्नुहोस् है। किन चपाउनुहुन्छ? कुरा किन बोल्नुहुन्न? बमोजिम टेबल नभएको कुरा त हुँदै हो। अब बाँकी कुरा अहिले अगाडि बढेको परिस्थितिबाट पनि हाम्रो देशले कति सकारात्मक फाइदा लिन सक्छ त्यो कुरातर्फ चाहिँ अहिले बढी केन्द्रित हुन
न त भन्ने ढङ्गले चाहिँ मैले जान खोजिरहेको छु। तपाईँले व्याख्यात्मक कुराको जुन सन्दर्भ उठाउनु भयो त्यो व्याख्या के संशोधन भन्नु भएको छ तपाईँले एमसीसी? यो यदि यो जुन व्याख्यात्मक घोषणाले अगाडि सारेका प्रावधान बमोजिम एमसीसी सम्झौता अगाडि बढेन भने र यथास्थितिमै त्यो अगाडि बढ्यो भने त्यो सम्झौता चाहिँ खारेज हुन सक्छ। तपाईँ त्यसमा भ्रम हुनुहुँदो रहेछ भन्ठान्नु पर्यो, किनकि एमसीसीले अर्थ मन्त्रालयलाई लेखेको पत्र जवाफको आधारमा रही व्याख्यात्मक घोषणा गरिएको छ भनिएको छ। त्यो भनेपछि त पहिले जवाफलाई टेकेर नै एमसीसी पारित गरिदिएको भइहाल्थ्यो नि। होइन, त्यो जवाफ भनेको त एउटा खास व्यक्तिले दिएको जवाफ भयो। यसको कुनै कानुनी आधार हुँदैन। छलफलमै पनि त विभिन्न मान्छेहरूले एक आपसमा विषयवस्तु त उठाउन सक्छन्, तर पार्लियामेन्टले एउटा प्रस्ताव बनाएर घोषणा गरेको छ। अब त्यो घोषणालाई हामी अवमूल्यन नगरौँ, त्यो घोषणाको उचित मूल्याङ्कन गरौँ, त्यसलाई अभिमूल्याङ्कन पनि नगरौँ, तर चाहिँ त्यसको जे मूल्य छ त्यो मूल्य अनुरूप चाहिँ त्यसले इन्टरनेसनल रिलेसनमा फल प्राप्त गर्न सक्यो भने त्यो नेपालको इतिहासको लागि मात्रै हुँदैन, अन्तर्राष्ट्रिय जगतको लागि पनि एउटा नमुना हुन सक्छ। अनि एमसीसी सम्झौतामै दुवै पक्षले चित्त बुझेन भने अथवा आफूले ठानेको भन्दा फरक व्यवहार एकअर्काबाट हुन थाल्यो भने चाहिँ 1 महिनाको अवधि दिएर त्यो सम्झौताबाट पछि हट्ने भङ्ग गर्ने त प्रावधान थियो नै, अलरेडी पहिले नै थियो भनेपछि के तात्विक भिन्नता भयो त? त्यसो गर्नको लागि पनि आखिरका एउटा आधार औचित्य चाहिन्छ। अब अहिलेको अवस्थामा चाहिँ नेपालले विभिन्न ढङ्गले यो लिन नचाहेको होइन, अमेरिकाले दिएको ग्रान्टलाई हामीले लिनै चाहेको हो, तर चाहिँ त्यसभित्र भएका कतिपय चाहिँ शर्तबन्दीहरूलाई हटाउनु खोजेको, हटाएर लिन खोजेको हो भन्ने कुरा हामीले स्थापित गर्नुको लागि त्यो प्रयत्न गरेका छौँ। अब त्यसलाई कुन ढङ्गले अर्को पक्षले लिन्छ त्यसमाथि नै बुझी गएर कस्तो भूमिका खेल्नुपर्ने हुन्छ नेपालले भन्ने कुरा चाहिँ निर्भर गर्छ। भनेपछि व्याख्यात्मक घोषणाले राष्ट्रघातको दाग चाहिँ धोयो होइन त? अब व्याख्यात्मक घोषणा राम्रोसँगले लागू भयो भने आंशिक रूपले त सकिन्छ, पूर्ण सकिन्न। पूर्ण रूपले चाहिँ अब सकिन, अहिले नै त सक्ने देख्दिनँ। अब भविष्यमा अझै प्रयत्न गर्दै लानुहोस्। अनि यस्तो राष्ट्रघाती तपाईँले ठानेको कुरामा गठबन्धन पार्टी सांसद पद जान्छ कि भनेर अनुमोदन गराउन अग्रसर हुने पार्टीले त तपाईँहरूले जनतामाथि जालझेल गरेको छर्लङ्ग भयो यो प्रकरणबाट होइन? किनकि तपाईँले नै भन्नुहुन्थ्यो अब एमसीसी अनुमोदन भयो भने त सडकमा आगो बल्छ भने हो तपाईँले होइन र? अब यो आगो भन्ने चाहिँ साँच्चै नै यो भोलि गएर पनि देशले धोका पायो भने आगो मात्रै होइन के बल्छ र अहिलेको अवस्थामा कमसे कम पनि यो सकिन्छ है, सुध्रिन्छ है, यो हामीले गरेको घोषणा हाम्रो सम्झौताको अङ्ग बन्छ है भनेर नेताहरूले भने हुनाले हेर्दै छन्। जुन सम्झौता भएको थियो त्यो सम्झौताको तपाईँहरूको जे आशंका थियो त्यो मेट्ने गरी तपाईँहरूले गरेको आफ्नो व्याख्या मात्र न हो त्यो त? त्यस बारेमा भएको बुझाइ त्यो अमेरिकाले लेखेको जवाफमा टेकेर गरिएको गगन थापाले संसदमै भने नि यो दायाँ बायाँ गरेर हामीले व्याख्या गर्ने होइन, त्यही भित्र रहेर व्याख्या गरेपछि अमेरिकाले मानिहाल्छ नि भनेर भनेको प्रश्नै भनेको थिएन होइन र? होइन, कसले के भन्यो म त्यस्ता कुरालाई आधार मान्दिनँ। हेर्नुहोस्, किन गगन थापाले पहिला के बोलेको थियो, तर संसदले करिब भन्ने हो भने चाहिँ एकमत होले खासै कुरा संकल्पको मात्रै पनि एउटा आधार हुन्छ। मतदानमा किन सहभागी नभए त्यसो भए तपाईँ? मैले त त्यसमा त मेरो असहमति थियो नि त, त्यतिले मात्रै पुग्दैन। किनभने अमेरिकाबाट पहिला ल्याउनुहोस्, यसको म मान्छु, यसलाई चाहिँ सम्झौताको अङ्ग बनाउँछु भन्ने उसले नभनेसम्म यसो गर्नु उपयुक्त हुँदैन भन्ने मेरो भनाइ हो। हामी ल्याउँछौँ भने उनीहरूले पर्खेको मैले। कतै राष्ट्रघात हुन थाल्यो भने आफ्नो ज्यान अर्पण गर्न, शहीद बन्न तपाईँहरूले प्रेरित गर्नुहुन्छ कार्यकर्ताहरूलाई। यस्तो राष्ट्रघात भन्ठानेको कुरामा गठबन्धन ठूलो भयो यो राष्ट्रघातको सामुन्यमा तपाईँहरूको निम्ति? बिल्कुलै होइन। तपाईँको पार्टी अध्यक्षको प्रतिवेदनमा त्यही त छ नि होइन र? अब होइन, राजनीतिक रूपले हामीले अध्ययन गर्दाखेरि देखेका कुरा अहिले पनि अब्जेक्टिभली यथावत छन्, तर सकिने खालको आधार भयो भने त त्यसलाई पनि उपयोग गरौँ भन्ने खालको कुरा मात्रै हो यो। तर कति सकिन्छ म त अहिले त भन्न सक्दिनँ। यी सबै प्रकरणहरू हेर्दाखेरि नि झलनाथजी, कांग्रेसलाई कोशी बेच्यो, गण्डकी बेच्यो भनेर दशकौंदेखि खास गरेर कम्युनिस्ट पार्टीहरूले आरोप लगाउँदै गरे होइन? अनि पछिल्ला दिनहरूमा विपा, एमसीसी, महाकालीलाई राष्ट्रघाती भयो भन्नेहरू पनि छन् कम्युनिस्ट पार्टीमा। त्यस्तो पनि भन्ने अनि त्यही अनुमोदन गराउन, त्यही पारित गर्न, त्यही सम्झौता गर्न सहयोग गर्ने पार्टी नेतृत्वसँगै बसेर काम पनि पार्टीमा गरिरहने अनि कांग्रेसलाई सरापिरहने यो दोहोरो चरित्र फेरि पनि उदाङ्गो भयो नेपालको कम्युनिस्ट पार्टीहरूको? होइन, दोहोरो चरित्र होइन कि तपाईँले अघि भनेका सबै विषयहरूमा राष्ट्रिय हितलाई तिलाञ्जली दिएकै हो, अहिले पनि त्यो यथार्थ हो। यो सम्झौता गर्दा पनि अत्यन्त अपरिपक्व ढङ्गले गरेकै हो। नेपालको हितलाई तल राखेर अमेरिकी हितलाई ओढेर
गरेको सम्झौता हो यो। यसले नेपालमा गलत नजिर बसाएकै छ। यसबाट शिक्षा लिनुपर्छ। आगामी दिनमा कुनै पनि देशसँग अथवा अन्तर्राष्ट्रिय संस्थासँग गर्दा होस् हामीले त्यसबाट शिक्षा लिएर नयाँ धरातलबाट चाहिँ अन्तर्राष्ट्रिय सम्झौता गर्नुपर्ने हुन्छ। त्यही त कांग्रेसलाई त सरापी राख्नुहुन्थ्यो, अब आफ्नै पार्टी नेतृत्वलाई स्वीकार गरेर बसिराख्नु भएको छ नि त। तपाईँ यो जीवनको यो कालखण्डमा आइसक्दा पनि प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको नेतृत्वमा रहिसक्नुभयो, तपाईँलाई अहिले पनि के लोभ छ र उनीहरू सँगसँगै गरेर यात्रा गर्ने? स्वतन्त्र रूपमा यदि तपाईँलाई लागेको हो भने त आवाज उठाउन सक्नुहुन्थ्यो नि त, यदि त्यसो नैतिक धरातल छ भने। भनेको कुरामा पुरै सहमत छु। मलाई अरू कुनै लोभ छैन, मैले केही प्राप्त गर्नु पनि छैन। मैले त अहिले यो नाफाको जीवन भनेकै छु। अब देश जनता राष्ट्रको हितमा मात्रै हो मैले काम गर्ने। यसमा अहिले अब नेता साथीहरूले हाम्रो पार्टीको कमिटीले अब यसो गरेर जाँदाखेरि हामीले चाहिँ कानुनी रूपले पनि अगाडि बढ्दाखेरि चाहिँ भोलि राम्रो चाहिँ हुन सक्छ, हामीले चाहिँ सकारात्मक कुराहरू ल्याउन सक्छौँ भने त्यो बाटोलाई उपयोग गरौँ त भनेको हुनाले त्यसमा चाहिँ अहिले सहमत भएर जाँदैछु है। मैले आफ्नो श्रीमतीलाई हाम्रो पार्टीमा सम्पत्तिको रूपमा राखेको छु। तर अहिले अब निर्वाचनको ठ्याक्कै घोषणा भइसकेपछि एकताबद्ध भएर जाउँ। अब एमसिसी सम्बन्धी मुद्दा जुन हो त्यो त पछिसम्म पनि बहस हुँदै जानेछ। यदि सचिएन भने त फेरि तपाईँ राष्ट्रघातीको सहयात्री भएको कलङ्क पनि लाग्ने होला नि तपाईँको राजनीतिक जीवनमा। त्यो स्वीकार तयार हुनुहुन्छ? कुरा हुन सक्छ। त्यसो हुनाले हामी त्यसलाई सच्याउने सङ्घर्ष जुन हुन्छ त्यो सङ्घर्षलाई पनि साथसाथै अथवा यसलाई अर्को शब्दमा भनौँ मिठो शब्दमा सच्याउने प्रयत्नलाई कलेक्टिभली राष्ट्रिय धरातलबाट हामीले लानुपर्ने हुन्छ। यदि एमसिसीमा राष्ट्रघात भएको थियो भने त तपाईँले पार्टीका अरू नेताहरूको पनि साथ पाउनुहुन्थ्यो होला। तपाईँ त पार्टीमा झन्डै यो मामिलामा एक्लै यसो देखिनु भयो, कतै तपाईँ भावावेशमा आएर बढी चर्काउनु भयो कि यो मुद्दालाई? बिल्कुल होइन। हाम्रो पार्टीले जुन ढङ्गले अध्ययन गर्यो, कार्यदल बनायो, त्यो कार्यदलले बनाएका रिपोर्टमा टिमो पार्टी एकताबद्ध छ अहिले पनि। खालि अब यो व्याख्यात्मक घोषणाको पक्षलाई पनि हेरौँ त यो सचिन्छ भने यसलाई पनि उपयोग गरौँ भनेर पार्टी त्यो ढङ्गले अगाडि बढेको हो। तर हामीले पहिला भनेका कुरा गलत भएको हुनाले अहिले हामीले अनुमोदन गऱ्यौँ भन्ने कुरा होइन। अब अन्त्यमा झलनाथजी, अब हिजो नेकपा हुँदाखेरि केपी ओलीसँग मिलेर तपाईँको मर्यादाक्रम खोज्ने नेता माधव नेपाल अहिले अध्यक्ष छन्, तपाईँले स्वीकार्नु भएको छ होइन? अब उनले अहिले प्रचण्डको शक्तिको आडमा तपाईँहरू जस्ता फरक विचारलाई किनारा लगाइरहेको जस्तो लाग्दैन? तपाईँले भित्र मनबाट भन्नुहोस् न पार्टीभित्र। अब यो तपाईँले हाम्रा मर्महरू किन कोट्याउनुहुन्छ होला, त्यो कोट्याउनुहुन्छ होइन, त्यसो कोट्याउनु हुँदैन। विभिन्न कालखण्डमा विभिन्न नेताहरूले अनेक खालको भूमिकाहरू खेलेर आउनु भएको छ। त्यो सार्वजनिक रूपले पनि सबैलाई थाहा छ। ती भूमिकाहरूको बारेमा आफ्नै ढङ्गले इतिहासले मूल्याङ्कन गर्दै जान्छ। तर मैले त उहाँहरूलाई चाहे केपी ओलीलाई भन्नुहोस् सबैभरि मैले चाहिँ सम्मान गर्दै अगाडि बढेँ। मैले माधव कुमारलाई पनि सम्मान गर्दै अगाडि बढेँ। अब यसको मूल्य पनि के हुँदो रहेछ, त्यो मूल्य कसरी हुन्छ भन्ने कुरा त्यो पनि म हिसाब किताब गर्दै जान्छु नि। भनेको राजनीतिमा घाटाको व्यापारतिर लागेछ जस्तो लाग्यो? त्यस्तो होइन। अब सबै साथीहरूलाई म सहयोग गरिरहेको छु, सम्मान गरिरहेको छु, पछि पनि म गर्छु। तर भने देश जनता राष्ट्रको हित हुनुपर्छ। त्योभन्दा तलमाथि हो भने मेरो मेल कसैसँग हुँदैन। उनी थिए नेकपा एकीकृत समाजवादीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। हवस् त आजका लागि नेपाल सन्दर्भ यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी शरद केसी।